सुभाष चन्द्र नेम्बाङको मृत्युपछि इलाममा पुनः निर्वाचन हुने भनिएको छ। निर्वाचन आयोगले वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन गर्ने भनेर सूचना निकालेको छ। इलामलाई पहिचानवादीहरूको केन्द्रको रूपमा समेत लिने गरिन्छ। किरात धर्मगुरु आत्मानन्द लिङ्गदेनको पवित्र वासस्थान र किरातीहरूको धार्मिक आस्थाको केन्द्र माङ्सेबुङ समेत यस निर्वाचन क्षेत्रमा पर्दछ। अघिल्लो निर्वाचनमा उनीहरू निर्णायक शक्तिका रूपमा देखिएका थिए, तर प्रदेशको नाम कोशी राखिएपछि त्यहाँका स्थानीय बासिन्दाहरू भने निकै आक्रोशित बन्दै आएका छन्। एमालेका तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको अध्यक्षतामा प्रदेश नम्बर 1 को नाम कोशी रहन पुग्यो। नेकपा एमालेको प्रस्तावमा काङ्ग्रेस, माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले समर्थन जनाउँदा प्रदेश नामकरण कोशी 2/3 भन्दा बढी मतले पारित भएको थियो। प्रदेशको नाम कोशी पारित हुनु बित्तिकै त्यहाँका पहिचानवादी किराती, राई, लिम्बू, सुनवार, शेर्पा र अन्य जातिहरूले निकै लामो समयसम्म आन्दोलन र प्रदर्शन गरे। त्यही आन्दोलनको क्रममा चैत 5 गतेका दिन विराटनगरको झडपमा पदव, लिम्बू, लाजेहाङले वीरगति समेत प्राप्त गरे। पटक पटकको निर्वाचनमा पहिचानको आशा देखाएर अन्तिममा नामकरणमा पार्टीहरूले गरेको विश्वासघातलाई धोकाको संज्ञा दिएको थियो। त्यस क्रममा विभिन्न सरकारी कार्यालयमा तोडफोड, ढुङ्गा मुढा, आगजनी पनि भएको थियो। पहिचानवादीले नामकरणमा भएको विश्वासघात र धोकाको बदला आगामी 2084 को चुनावमा दिने भनेर चेतावनी समेत दिएका थिए। तर 2084 नआइपुग्दै पहिचानवादीले आफ्नो एकता देखाउन र बदला लिने मौका भने जुरेको छ। र यस्तो जटिल अवस्थामा यस पटकको निर्वाचनको परिणाम कता जाला भनेर अनुमान लगाउन समेत मुस्किल रहेको छ। नामकरण पछि सुरु भएको पहिचान आन्दोलनको भविष्यको नापजात र पहिचानवादी कतिको आफ्नो बोलीमा अडिग रहन्छन् भन्ने कुरा पनि यसै वैशाखको निर्वाचनमा थाहा हुनेछ। प्रदेश नम्बर 1 मा पुनः नामकरण सङ्घर्ष समितिले उपनिर्वाचनमा पहिचान पक्षधरका तर्फबाट छुट्टै उम्मेदवार बनाउने घोषणा समेत गरेको छ। गत मङ्सिरको चुनावमा सुभाष चन्द्र नेम्बाङले गठबन्धनका उम्मेदवार डम्बर बहादुर खड्कालाई 114 मतको झिनो अन्तरका साथ हराउँदै विजय भएका थिए। तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार प्रकाश सापकोटाले 1380 मत पाएका थिए भने चौथो स्थानमा मङ्गोल नेसनल अर्गनाइजेसन MNO का मणिबहादुर लिम्बूले 1363 मत पाएका थिए। इलाम नगरपालिका समेत समेटिएको यस क्षेत्रमा आदिवासी जनजाति, राई र लिम्बूहरूको उल्लेख्य सङ्ख्या रहेको निर्वाचन क्षेत्र हो। इलाममा नेकपा एमालेको लाल किल्ला रहँदै आएको छ। 2048 सालको निर्वाचनदेखि नै नेकपा एमाले जित्दै आएको छ। सुभाष चन्द्र नेम्बाङ 2056 सालदेखि उम्मेदवार बनेर आएपछि जित्दै आएका थिए। आफ्नो बुवाको मृत्युपछि बुवाले गर्न बाँकी रहेको काम पुरा गर्न भनेर सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ नेम्बाङ तयार देखिन्छन्। इलाममा हुने उपनिर्वाचनमा एमालेबाट सुहाङ नेम्बाङ उम्मेदवार बन्ने सम्भावना धेरै रहेको छ। उनले मङ्सिरमा आयोजना सम्पन्न गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रामा जोडिएका थिए। उता काङ्ग्रेसबाट पुरानै उम्मेदवार डम्बर बहादुर खड्का उड्ने सम्भावना समेत धेरै रहेको छ। उता पहिचानवादीले यसपटक एकताबद्ध भएर साझा उम्मेदवार उठाउने तयारी गरिरहेको छ। तर यही व्यक्ति भनेर टुङ्गो भने लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत इलाममा आन्तरिक रूपमा निर्वाचन क्षेत्रको सूक्ष्म अध्ययन गरेको बताइन्छ। इलामको 2 नम्बर निर्वाचन क्षेत्र पहिचानको आन्दोलनमा होमिनेहरूको प्रभाव क्षेत्र पनि हो। प्रदेशको नामकरण पछि आक्रोशित र आन्दोलित पहिचानवादीहरू के एकताबद्ध होलान् कि त्यही पुरानो दलहरूले यसपटक पनि उपनिर्वाचनमा जित निकाल्लान्? यो भने वैशाख 15 को इलामको उपनिर्वाचनले नै बताउला। आफ्नो राय र सुझाव हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो मन परे भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आगामी दिनमा यस्तै रोचक भिडियोका साथ उपस्थित हुने बाचाका साथ आज भने हामी बिदा माग्न चाहन्छौँ।